नमस्ते साथीहरू, नेप्से टकमा यहाँहरूलाई स्वागत छ। आज साताको पहिलो कारोबार दिन नेप्से परिसूचक 47.44 अङ्कले घटेर 2697 बिन्दुमा रोकिएको छ र यो सँगसँगै आजको बजार के कस्तो रह्यो त भन्ने विषयमा यो भिडियोमा हामी विस्तृत रूपमा कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि तपाईँले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई मन परेमा लाइक र साथीभाइहरूको माझमा सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै अब भने लागौँ हामी आजको भिडियोतर्फ। साथीहरू, सबैभन्दा सुरुमा त हामी यो ग्राफ हेरौँ है। ग्राफमा हेर्दाखेरि तपाईँको हाम्रो बजार जसरी 11 बजे खुल्यो नि, त्यहाँदेखि तपाईँको यहाँनिर तपाईँको घटेको देखिन्छ है। सुरुमै घटेको देखिन्छ। तपाईँको यहाँनिर हेर्नुहुन्छ भने जस्तै तपाईँको 11-16 सम्म चाहिँ हाम्रो बजार घटेको थियो। त्यस पछाडि थोरै गरेर बढ्दै घट्दै गर्दै यसरी चाहिँ हाम्रो बजार चाहिँ तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ 1 बजेसम्म होइन, ठ्याक्कै 1 बजेसम्म चाहिँ हाम्रो बजार बढेर 2747 सम्म गएको थियो है। र त्यसपछि तपाईँको यहाँनिर बिस्तारै फेरि बजार चाहिँ घट्दै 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 गएको देखिन्छ र अन्तिम आवरमा थोरै मात्र बढेर चाहिँ हाम्रो बजार आज बन्द भएको छ है। यसमा चाहिँ हामीले ग्राफमा यसरी देख्न सकिन्छ र यो सँगसँगै हामीले अरू पनि कुराकानी गरौँ। र जस्तै यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो बजार 2697.91 बिन्दुमा रोकिएको छ। 47.44 अङ्कले घटेको छ है। र आजको बजार चाहिँ हाम्रो तपाईँको 2733.35 अङ्कबाट खुलेको थियो भने आजको हाम्रो बजारको हाई चाहिँ तपाईँको 2748.78 सम्म हाम्रो बजार पुगेको थियो र लोको कुरा गर्नुहुन्छ भने तपाईँको यहाँनिर हाम्रो बजार चाहिँ 2689.47 अङ्कसम्म गएको थियो र यो प्रिभियस डेको क्लोजिङ भनेको अघिल्लो दिनको हाम्रो चाहिँ बजारको चाहिँ बन्द चाहिँ तपाईँको 2745.35 अङ्कमा भएको थियो है। यसरी तपाईँको यहाँनिर हाम्रो यहाँनिर नेप्सेको मार्केट क्याप देख्न सक्नुहुन्छ। त्यसपछि आज हाम्रो टर्नओभरको कुरा गर्नुहुन्छ भने 8 अर्ब 18 करोड समथिङको चाहिँ आज हाम्रो कारोबार भएको छ है। बजार घटे पनि तपाईँको कारोबारमा चाहिँ राम्रो बढेको छ। त्यसपछि आएर हाम्रो आजको ट्रेडेड स्क्रिप्ट भन्नु मतलब आज कारोबार भएको 244वटा कम्पनीहरूमध्ये तपाईँको जस्तै तपाईँको 18वटा कम्पनीहरू चाहिँ बढेको छ भने 226वटा कम्पनीहरू चाहिँ आज घटेको छ र अनि आजको चाहिँ अनचेन्ज अवस्थामा चाहिँ 0 कम्पनी रहेको छ भने सर्किटको कुरा गर्नुहुन्छ भने आज 2वटा कम्पनीहरूमा चाहिँ पोजिटिभ सर्किट लागेको छ भने एउटा कम्पनीमा चाहिँ नेगेटिभ सर्किट लागेको है। र यो सँगसँगै हामी आजको टप 10 गेनर र टप 10 लुजरको बारेमा पनि कुरा गरौँ। टप 10 गेनरहरूमा तपाईँ देख्न सक्नुहुन्छ केबिएसएच रहेको छ होइन सुरुमा, त्यसपछि आएर एनजिपिएल, त्यसपछि आएर रहेको छ एचएलबिएसएल, त्यसपछि रहेको छ यहाँनिर युएसएचइसी भन्ने कम्पनी रहेको छ, त्यसपछि एनएलजी भयो, एनएलओ, पिएचसिएल भयो होइन, त्यसपछि आएर यहाँनिर भिएलबिएस भयो, एसआइकेएलइएस भयो र केबिएल भयो। आजको टप 10 गेनरहरू चाहिँ यी कम्पनी। तपाईँको टप 10 लुजर कम्पनीहरूमा चाहिँ इएचपिएल रहेको छ, जिएफसिएल रहेको छ, बिपिसिएल, टिपिसी, एचपिपिएल, एनएचडिएल, त्यसपछि आएर रहेको छ आरएचजिसिएल, त्यसपछि जेएफएल, एनएफएस र एचएचएल चाहिँ आजको हाम्रो टप 10 तपाईँको चाहिँ लुजर कम्पनीहरूभित्र परेको छ है। त्यसै गरी तपाईँको यहाँनिर मार्केट मुभरको कुरा गर्नुहुन्छ भने सेक्टर वाइज आज चाहिँ ब्याङ्किङ सेक्टर तपाईँको 1.02% घटेको छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क पनि तपाईँको आज 2.34% घटेको छ भने फाइनान्स सबैभन्दा बढी 4% यहाँनिर घटेको देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यहाँनिर होटेल 2.23% घटेको छ भनेदेखि हाइड्रो पावर पनि तपाईँको 2.14% घटेको छ। यसै गरी इन्भेस्टमेन्ट सेक्टर तपाईँको 1.89% घटेको छ र लाइफ इन्सुरेन्स तपाईँको 2.46% घटेको छ। म्यानुफ्याक्चर तपाईँको 2.05% घटेको छ भने माइक्रो फाइनेन्स तपाईँको 1.52% घटेको छ। म्युचुअल फन्डमा तपाईँ पनि चेन्ज र नन लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने तपाईँको 1.52% घटेको छ र अदर सेक्टर चाहिँ तपाईँको यहाँनिर 1.50% घटेको छ र ट्रेडिङ सेक्टर तपाईँको 1.86% घटेको छ। त्यो सँगसँगै तपाईँ हेर्नुहुन्छ भनेदेखि आज सबै सेक्टरहरू चाहिँ घटेको छ है। सबै सेक्टरहरूमा आज रातो नै छ है। त्यसपछि आएर हामी यहाँनिर भोल्युम वाइज कुरा गरौँ। भोल्युम वाइज कुरा गर्नुहुन्छ भने केबिएलको सबैभन्दा धेरै भोल्युम सहित कारोबार भएको छ। त्यसपछि आएर एचआइडिसिएलपी रहेको छ, प्रभु भयो, एनआइएमबी भयो, जिबिआइएमई, एनजिपिएल, जिएफसिएल, एसएफएमएफ रहेको छ। त्यसपछि आएर एसडिएचपिसी रहेको छ। त्यसपछि आएर एनआइसिजिएफ रहेको छ। त्यसपछि आएर एसएचसेल रहेको छ, अपी रहेको छ र एएचपिसी रहेको छ है। भोल्युम वाइजको आजको
टप 10 कम्पनीहरू। त्यसपछि आएर यहाँनिर टप टर्नओभरको हिसाबले यहाँनिर आज कारोबार भएको कम्पनीमा 1 नम्बरमा रहेको छ जिएफसिएल, त्यसपछि केबिएल, एचआरएल, एचआइडी, सिएलपी, त्यसपछि एनजिपिएल रहेको छ, त्यसपछि एनएलजी, प्रभु रहेको छ, साहस रहेको छ, पिएचसिएल रहेको छ, शिवम रहेको छ, एनएफएस र जिबिआइएमई र एनआइएमबी चाहिँ आजको हाम्रो यहाँनिर टप भोल्युम टर्नओभर सहित कारोबार भएको कम्पनीभित्र रहेको छ। र टप ट्रान्जेक्सनको हिसाबमा हेर्नुहुन्छ भने तपाईँको एसिएल बिएसएलको चाहिँ सबभन्दा धेरै कारोबार भएको छ। त्यसपछि आएर पिआरओएफएल रहेको छ, त्यसपछि रावा रहेको छ, त्यसपछि राधी, पिएसएफ, प्रभु भयो, अनि पिआरएसएफ रहेको छ, पिआरओएफएलपी रहेको छ, त्यसपछि आएर पिआरआइएन, आरबिसिएलपिओ रहेको छ, पिपिएल रहेको छ, पिपिसिएल रहेको छ र पिएमएलआई रहेको छ है। त्यसपछि यसमा चाहिँ तपाईँको टप ट्रान्जेक्सन भएको कम्पनीहरू है। अब यो सँगसँगै हामी यहाँनिर तल हेरौँ है, सेक्टर वाइज आज कुन कुन कम्पनीहरूले चाहिँ सबभन्दा राम्रो पर्फर्मेन्स देखायो त होइन, 1 नम्बरमा कुन कम्पनी परेको त कुन सेक्टरमा भनेर त्यो हेर्छौँ। यसमा तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ कमर्सियल ब्याङ्क अन्तर्गत चाहिँ केबिएल भयो है, कुमारी ब्याङ्क लिमिटेडले सबभन्दा राम्रो पर्फर्मेन्स देखाएको छ आज। त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा रहेको छ जेआरडिबिएल रहेको छ 1 नम्बरमा, र फाइनेन्समा तपाईँको आरएलएफएल रहेको छ, रिलायन्स फाइनेन्स लिमिटेड चाहिँ आजको राम्रो पर्फर्मेन्समा परेको छ तपाईँको फाइनेन्स अन्तर्गत। होटल्स एन्ड टुरिज्ममा तपाईँको सिजिएच रहेको छ, हाइड्रो पावरमा तपाईँ हेर्न सक्नुहुन्छ केबिएसएच चाहिँ पहिलो नम्बरमा, इन्भेस्टमेन्टमा तपाईँको सिआइटी रहेको छ, लाइफ इन्सुरेन्समा तपाईँ देख्न सक्नुहुन्छ होइन एसियन लाइफ इन्सुरेन्स रहेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा तपाईँ देख्न सक्नुहुन्छ एनएलओ, त्यसपछि माइक्रो फाइनेन्समा सेक्टरमा रहेको छ तपाईँको हिमालयन लघु वित्तीय संस्था, त्यसपछि नन लाइफ इन्सुरेन्समा एनएलजी अथवा एनएलजी इन्सुरेन्स कम्पनी रहेको छ, अदर सेक्टरमा तपाईँको एचआरएल अथवा हिमालयन इन्सुरेन्स रहेको छ भने ट्रेडिङ सेक्टरमा चाहिँ तपाईँको एसटिसी पहिलो नम्बरमा रहेको छ। साथीहरू तपाईँहरूलाई आजको बजार अपडेट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला, र भिडियोलाई मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।